The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा अतिथिसँग छलफल गरिने यो कार्यक्रम साताको 6 दिन यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा हामी स्थानीय तहको काम कारबाहीमा प्रदेश र केन्द्र सरकारको भूमिका, केन्द्रीय नीतिले स्थानीय विकास निर्माणमा पार्ने प्रभाव लगायतका विषयमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणासँग कुराकानी गर्दैछौँ। आजका हाम्रो अतिथिसँग तपाईलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155410905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, संघीयता कार्यान्वयनका लागि स्थानीय तह बलियो हुनुपर्ने सबैको मान्यता छ। स्थानीय जनताले राज्यको अनुभूति गर्ने पहिलो थलो नै स्थानीय तह हो। बलियो स्थानीय तह भए तल्लो तहका जनताले राज्यको संरक्षणसँगै राज्यप्रतिको उत्तरदायित्व बोध पनि गरिरहेका हुन्छन्। तर पछिल्लो समय स्थानीय तहमा केन्द्र र प्रदेश सरकारको नजर कम पर्ने गरेको भन्दै असन्तुष्टि बढिरहेको छ। केन्द्रीय राजनीतिमा पर्ने राजनैतिक प्रभाव सोझै स्थानीय तहमा पुग्दा त्यसको प्रत्यक्ष असर जनतामा पर्ने गरेको छ। तर मुलुकमा यस्ता स्थानीय तह पनि छन् जसले उदाहरणीय कामसँगै जनतामा राज्यको उपस्थिति छर्लङ्ग अनुभूत गराइरहेका छन्, जसको एउटा उदाहरण हो बाँकेको नेपालगञ्ज उपमहानगरपालिका। अन्य स्थानीय तहले केन्द्रको अधिकार र उपस्थिति नपुगेको बताइरहँदा नेपालगञ्ज उपमहानगरपालिका कसरी यस्तो उदाहरण बन्यो? यी र यसभित्रका विभिन्न पाटोमा रहेर आज हामी नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणासँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि मेयर डाक्टर राणा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर धवल शमशेर राणाज्यू, स्वागत छ कार्यक्रममा। सबै श्रोताबिनलाई, कान्तिपुर एफएम सुनिरहेका सबै श्रोताबिनलाई मेरो अभिवादन, नमस्कार। स्थानीय तहको जनप्रतिनिधिका रूपमा यतिका समय बिताउनु भयो, सन्तुष्ट हुनुहुन्छ अहिलेसम्मको प्रगतिमा तपाईँ? मेरो त यो दोस्रो कार्यकाल हो, म त सन्तुष्टै छु। यो आफ्नो जनताको नजिकै बसेर जनताको सेवा गर्न पाउने मैले अवसर यो दोस्रो पटक पाएको छु र म करिब सन्तुष्टै छु। 20 वर्ष अघि आफैले नेतृत्व गरेको नेपालगञ्ज र अहिलेको नेपालगञ्ज बीचको भिन्नता चाहिँ के पाउनुहुन्छ तपाईँ? 20 वर्ष पहिले पनि नेपालगञ्जलाई हामीले एउटा सफा, सुन्दर, सुरक्षित सफर बनाउन सफल भएका थियौँ। बीचमा द्वन्द्वकालमा आयो। द्वन्द्वकालमा सबै देशै अस्तव्यस्त भएर सबै संरचनाहरू बनाएको भत्कियो, ध्वस्त भए। अब यी संरचनाहरूलाई फेरि पुनः निर्माण गर्न, पुनः स्थापना गर्न अलि टाइम लागिरहेको छ। तर एकपट्टि अर्को गरेर हामी बिस्तारै सबै भत्केका संरचनाहरूलाई पुनर्स्थापना गर्ने क्रममा अगाडि बढेको छौँ र काम चाहिँ तीव्र गतिले भइरहेको छ। 20 वर्ष उताको र यतामा अहिले अलिकति फरक छ भने पहिले राष्ट्रमा अर्थको धेरै अभाव हुन्थ्यो। 20 वर्ष पहिले सानो कुराको लागि पनि हामीले दात्री संस्थाहरू खोज्नु पर्थ्यो, सहयोग खोज्नु पर्थ्यो। अहिले 20 वर्ष यता आएर यो नेपालगञ्ज उपमहानगरपालिकामा आर्थिक समस्या छैन। अब काम गर्ने क्रममा अलिकति ढिलाइ हुन्छ, ठेकेदारहरूले दुःख दिन्छन्, तर तीव्र गतिले सबै चिज अगाडि बढेको छ। जनताको जागरुकता चाहिँ कतिको बढेको पाउनु भएको छ तपाईँले यो अवधिमा? जुन तपाईँले 2054 सालमा नेपालगञ्ज उपमहानगरपालिकाको मेयर बन्दाको अवस्था र अहिलेको अवस्थामा जनताको जागरुकता अथवा विकासप्रतिको भोक चाहिँ कतिको देख्नु भएको छ? अब यो मैले भन्दै गरेको छु, यो 10 वर्षे जनयुद्धले सबभन्दा ठुलो अब केही उपलब्धि गराए, अब देशै ध्वस्त बनाए, नष्ट गर्यो, त्यो आफ्नै ठाउँमा छ। तर केही उपलब्धि गराए भने जनतालाई जागरुक बनाए। मेरो वरिपरि के भइरहेछ, मैले के भन्नुपर्छ, के माग्नुपर्छ भन्ने जनचेतना चाहिँ बढाएको छ। त्यो देशैभरि बढेको जनचेतनाको असर नेपालगञ्ज उपमहानगरपालिकामा पनि परेको छ। नेतृत्वले जिम्मेवार बोध गरे विकास सम्भव छ भन्ने शाश्वत तथ्यलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? योभन्दा अगाडि जुन किसिमको एउटा तपाईँले ख्याति कमाउनु भएको थियो र अहिलेको यथार्थलाई तुलना गर्दा विश्लेषण कसरी गर्नुहुन्छ तपाईँ? अब हरेक संस्थामा, हरेक ठाउँमा, या परिवारमा होस्, संस्थामा होस्, स्कुलमा होस्, सरकारमा होस्, जहाँ होस्, नेतृत्वमाथि 80बाट 90% सफलता निर्भर हुन्छ। सफल नेतृत्व भयो भने तल
उहाँ त्यो नेतृत्वको तल पनि सफल हुँदै आइन्छ। नेतृत्व सफल छैन भने गन्जागोल हुने स्थिति सबै ठाउँमा सबै प्रकारको सङ्गठनहरूमा पर्छ। मैले भन्दै आएको छु 80बाट 90% सफलताको जिम्मेवारी अथवा चाहिँ नि सफलताको कारण नेतृत्व नै हुन्छ। यो निर्वाचन प्रक्रियामा विकृत बढिरहेको बेला अथवा विकृति बढिरहेको बेला तपाईले पार्टीगत भन्दा व्यक्तिगत रूपमा जुन एउटा छवि बनाउनु भएको थियो त्यही छविका कारण 12,515 मत ल्याएर तपाईँ विजयी बन्नु भएको छ। एउटा जनप्रतिनिधिको रूपमा 8,730 मत ल्याउनु भएको थियो तपाईँको निकटतम प्रतिद्वन्द्वीले। मेयरमा निर्वाचित भए लगत्तै तपाईँले शून्य भ्रष्टाचारको नीति लिने प्रतिबद्धता जनाउनु भएको थियो। कतिको सहज रहेछ भ्रष्टाचार नियन्त्रण गर्न? एकदमै सजिलो छ। यो पहिलोचोटि होइन, दोस्रो चोटि पहिलो कार्यकालमा पनि भ्रष्टाचार शून्य बनाइसकेका थियौँ हामी नगरपालिकालाई। बिचमा अब द्वन्द्वकालमा अब फ्री फर अल थियो, त्यसमा जसले जे गर्दा पनि हुन्थ्यो। अब यतातिर आएर आजको दिनमा मैले एकदम घमण्डको साथ भनौँ अथवा विश्वासको साथ भन्न सक्छु कि नेपालगञ्ज उपमहानगरपालिकामा भ्रष्टाचार शून्य छ र कोही पनि जनतालाई कसैले केही कामको लागि पनि अनावश्यक रकम अथवा घुस माग्ने हिम्मत गर्ने स्थिति छैन। नगरपालिकाका विषयमा तपाईँले विद्यावारिधि गर्नुभएको छ। एउटा समृद्ध नगरको परिकल्पनाभित्र वास्तविकताको धरातलले चाहिँ कतिको वैचारिक द्वन्द्व निम्त्याउँदो रहेछ अहिले तपाईँले त्यो अनुभव गरिरहनु भएको होला। त्यो वैचारिक द्वन्द्व चाहिँ आफूभित्र कतिको पाउनुहुन्छ तपाईँ? खासै त्यस्तो हुनु छैन। हामी अहिले वैचारिक विचार आफ्नो लाद्ने भन्दा पनि अथवा त्यसलाई कायम गर्ने अथवा चाहिँ लागू गराउने भन्दा पनि नेपालगञ्ज उपमहानगरपालिका अथवा जुनै पनि स्थानीय राज्यहरूलाई अथवा स्थानीय निकायहरूलाई हामीले विकासको आँखाबाट हेर्नुपर्छ। अब हरेक ठाउँमा विभिन्न वैचारिक विचार बोकेको मान्छेहरू छन् हाम्रो देशमा, यो सबै विदितै छ। तर अब यो वैचारिक यो द्वन्द्वमा अथवा वैचारिक कुरामा अल्झिनु भन्दा सबैको सहयोग लिएर हामीले नेपालगञ्ज उपमहानगरपालिकालाई समृद्ध बनाउने क्रममा अगाडि बढेको छौँ। सबैले सहयोग पनि गरेको छन्, चाहे त्यो राजनीतिक पार्टी हुन्, जनता हुन्, अब अरू पार्टीका वैचारिक विचार बोकेका व्यक्तिहरू हुन्। आजको दिनमा सबैले सहयोग किन गरेका छ भने हामी आफ्नो वैचारिक विचारलाई अब नगरपालिकामा लागू गर्ने क्रममा छैनौँ। अहिले हाम्रो प्राथमिकता भनेको नेपालगञ्ज उपमहानगरपालिकालाई कसरी सुन्दर, विकसित, सफा र आधुनिक नगरपालिका बनाउने क्रममा हामी अगाडि बढेको छौँ। यो वैचारिक यो उल्झनबाट हामी माथि उठेर काम गरेछौँ। त्यस क्रममा सबै तहबाट सबैबाट पुलिस प्रशासन, राजनीतिक दल, सबै जनता संस्थाहरूले सहयोग गरेको छन्। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारका रूपमा निर्वाचित हुनुभएको थियो नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा। अब नेपालगञ्जमा एउटा राजनैतिक जुन किसिमको संस्कार विकास भइरहेको छ, योभन्दा अगाडि तत्कालीन नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइराला पनि सोही स्थानबाट उम्मेदवार भएर प्रधानमन्त्री बन्नुभएको अवस्था पनि थियो। यो राजनैतिक दलहरूमा अथवा विकास निर्माणका विषयमा राजनैतिक दलहरू बीचको सोचबुझ अथवा विकास निर्माणलाई एकजुट भएर अगाडि बढाएको अवस्था चाहिँ कतिको पाउनुहुन्छ त्यहाँका स्थानीय राजनैतिक दल अथवा तिनका कार्यकर्ताहरूले? मैले अघि नै पनि हजुरलाई निवेदन गरेँ, पूर्ण रूपले मैले सहयोग पाएको छु। त्यो पनि कारण छ। कारण के हो भने राजनैतिक दल र त्यहाँका जनताले के विश्वास छ भने उनीहरूलाई हाम्रो पैसाको अथवा विकासको पैसाको हिनामिना यो मेयरले गर्दैन, यो व्यक्तिले खाँदैन र हरेक कुरा यसले जो गर्छ झुट बोल्दैन र हामीले सहयोग गर्नुपर्छ आफ्नो सहरको लागि र हामीले गरेको सहयोगको कुनै पनि दुरुपयोग नगरपालिकाबाट अथवा मेयरबाट हुँदैन भन्ने यो विश्वास हामीले कायम गर्न सक्यौँ भने हरेक तहमा सरकारको अनि काम गर्न सहज हुँदो रहेछ। विश्वास मैले सफल भयो। अब त्यही विश्वासकै कारणले हेर्नुहोस् गएको स्थानीय निकायमा पहिलो चरणको निर्वाचन भयो। त्यो निर्वाचनमा देशैभरि हामी एउटा वार्डमा पनि जितेनौँ। त्यस्तै नकारात्मक असर हामीलाई पर्यो यो चुनाव, मेरो चुनावमा पनि। तर देशभरि सबै मेयर हामी हार्यौँ, सबै स्थानीय निकायमा हामी करिब करिब हार्यौँ। एउटा नेपाल उपमहानगरपालिकामा मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीको मेयर जित्न सफल भयो।
त्यसकारण के हो भने जनताले विश्वास गरेपछि पार्टी अथवा दलगत हितभन्दा माथि उठ्न सक्दो रहेछ भन्ने त्यो प्रमाण पनि आयो। एकातिर हामी समृद्ध नेपालको परिकल्पना गरिरहेका छौँ, तर हाम्रो मानसिकता चाहिँ नकारात्मक विचारमा रमाइरहने अवस्था पनि रहेको छ। अर्कातिर आपसी वैमनस्यता त्यसको बाधकका रूपमा देखिएको सबैलाई स्पष्ट अथवा छर्लङ्ग रूपमा ती कुराहरू देखिरहेको अवस्था छ। सबैलाई मिलाएर विकासको पथमा अघि बढ्न सक्ने विशेषता तपाईँ चाहिँ केलाई मान्नुहुन्छ? आफ्नो प्रश्न हुनु पर्यो र भ्रष्टाचारभन्दा माथि उठ्न सक्छ। हेर्नु, सबैको जड यो सबै द्वन्द्व हुने, अब यो असजिलो हुने अथवा अवरोधहरू आउनेको मुख्य जड भनेकै पैसा र भ्रष्टाचार हो। यो जति कुरा गरे पनि, जति घुमाए पनि मेरो लागि के भन्ने यो कुरा भन्दा माथि उठ्न सक्यो भने नेताहरू सफल हुन्छन्। यो कस्तो सानो देश छ, सबैले सबै कुरा बुझ्या हुन्छन्, सबैले के गर्न खोजेको छ बुझ्या हुन्छ, केही कुरा लुक्दैन र एकचोटि दुईचोटि पछि विश्वास मान्छेको हट्छ। त्यस क्रममा हाम्रो राजनीतिक कार्यकर्ता अथवा नेताले यो विश्वास आफ्नो महत्वमा बसेका जनता अथवा कार्यकर्ता अथवा अरू समकक्ष नेताहरूको विश्वास जित्न सक्यो भने सफलता गाह्रो छैन। यो आफ्नो लागि केही गर्न खोज्यो, आफ्नो हितको लागि, आफ्नो भनौँ न व्यक्तिगत स्वार्थको लागि हामीले केही गर्न खोज्यौँ भने यो कुरा सबैले बुझ्छन् र बुझिसकेपछि सबैले असहयोग गर्न थाल्छन्। यसको सफलताको कारणै भनेको पारदर्शिता र चाहिँ आफ्नो व्यक्तिगत हितभन्दा माथि उठ्न सक्नुपर्छ। मुलुकका अन्य स्थानीय तह अथवा तिनका प्रतिनिधिहरूको अवस्था कुराकानी गर्ने हो भने निकै दयनीय अवस्था रहेको छ। उनीहरू भनि पनि रहेका छन् केन्द्र र प्रदेश सरकारको नजर स्थानीय तहमा न्यून रूपमा परिरहेको छ भनेर भनिरहेको अवस्था पनि छ। यो अवस्थामा एउटा छुट्टै पहिचान जुन तपाईँले बनाइरहनु भएको छ, यो अवस्था र उनीहरूको अवस्थामा पन्छिने अवस्था सृजना भएको भनेर भन्दा फरक पर्छ मैले उनीहरूलाई? होइन, अब यही हो, मैले सबैलाई सुझाव र सल्लाह के दिन्छु भने हेर्नुहोस्, आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुहोस्, दलगत स्वार्थभन्दा माथि उठ्नुहोस् र जनताको विकासको काममा ध्यान पुर्याएर सक्दो गर्नुहोस्। अब सबै कुरा सबै बेलामा गर्न सकिन्न, अवरोधहरू हुन्छन्, आफूले नदेखेको नचिताएको अवरोधहरू पनि आउँछन्, तर त्यो अवरोधलाई पार गर्दै अगाडि बढ्नुपर्छ र यसको मूल मन्त्रै भनेको व्यक्तिगत स्वार्थभन्दा माथि। अब मैले त आज 20 वर्ष भइसक्यो राजनीति यो स्थानीय निकायमा काम गरेको, मैले आफ्नो तलब भत्ता पनि बढाइदिन्छु। अब यो बिस्तारै जनताले यो कुरा फैलिन्छ कि यसले भ्रष्टाचार गर्दैन भनेपछि, भ्रष्टाचार नगर्ने भनेपछि त्यसको आत्मबल पनि आफ्नोमा बढी हुन्छ र अरूले पनि तपाईँलाई हेर्ने दृष्टिकोण फरक पर्छ। र अब यो अब खास गरी जनताले त नेता भनेको स्वार्थी हो भन्ने एउटा जुन हाम्रो देशमा छाप छ, त्यो छापभन्दा माथि आफू उठ्न सक्नु पर्यो। त्यो छापभन्दा माथि उठ्न सक्यो भने काम गर्न असजिलो हुन्न, सहजै हुन्छ। यी प्राप्त भएका स्रोत र साधनलाई परिचालनमा अन्य स्थानीय तह चुकेको भनेर तपाईँले त्यो विषयमा चाहिँ विश्लेषण गर्न सक्नुहुन्छ कि हुन्न? अब कस्तो हुन्छ भने प्राप्त गरेको स्रोत र साधनलाई सदुपयोग गर्नुपर्छ। अब दलगत हितभन्दा माथि उठेर प्रयोग गर्न सक्नुपर्छ र सबैको हित हुने क्रममा अगाडि बढ्नुपर्छ। यो दलगत समस्यामा अथवा खिचातानीमा रुमल्लिरहन हुँदैन, वार्डगत खिचातानीमा रुमल्लिरहन हुन्न। अब यो सबैको हितको लागि हो है, मैले गरेको कुरा, मैले ल्याएको कुरा यो सहरको हितमा हो, देशको हितमा हो भन्ने विश्वास चाहिने दिलाउन सक्यो भने त्यत्रो समस्या हुँदैन। नत्र भने हरेक पाइलामा अवरोधहरू खडा गर्ने स्थिति रहन्छ। यावत विषयमा तपाईँसँग कुराकानी गरिरहँदा म एउटा विषय तपाईँलाई पक्कै पनि सोध्न छुटाउँदिनँ। 2017 सालमा नगरपालिकाको रूपमा घोषणा भएको नेपालगञ्ज हाल उपमहानगरको रूपमा मात्र रहेको छ, अन्य सहरहरू महानगरको रूपमा विकास भइसके। केले यो अवस्था सृजना गर्यो? नेपालगञ्जको जुन एउटा प्रक्रियागत रूपमा अगाडि बढ्नुपर्ने अवस्थालाई चाहिँ केले अवरोध गरेको हो? यसको कारण करिब 2-3 कारण छन्। पहिलो कारण त नेपालको दोस्रो ठुलो सहरै यो थियो जहाँ रुपैयाँमा रेल आउने, यहाँ टाँगा चल्थ्यो। त्यो बेला वीरगञ्ज, विराटनगर, चारकोसी झाडीभित्रै थिए। पछि महेन्द्र राजमार्ग उताबाट खुल्यो अनि चाहिँ त्रिभुवन राजमार्ग उताबाट खुलेपछि यो
काठमाडौँको कनेक्टिभिटी वीरगञ्ज र विराटनगरबाट भएपछि अलिकति यो पछाडि पर्यो। हाम्रो पूर्व पश्चिम राजमार्ग पनि धेरै वर्षपछि खुल्यो, त्यसो एउटा कारण थियो। अर्को कारण चाहिँ नि पश्चिमका नेताहरू अलिकति आफ्नो क्षेत्रको लागि एकजुट हुन नसकेको कारणले पनि हो। हाम्रो यहाँ चाहे जो होस्, अहिले राजधानी हामीले गुमायौँ। नेपालगञ्ज सुदूरपश्चिम मध्यपश्चिमको सबभन्दा महत्त्वपूर्ण ठुलो सहर हो। यही सहरमा प्रधानमन्त्री सुशील कोइरालाजी निर्वाचित भएर जानुभएको थियो, तर यही सहरमा आज राजधानी छैन। अब यसै सबले विश्लेषण गर्दाखेरि के देखिन्छ भने राजनीतिक नेताहरू यो सहरप्रति अथवा यो जिल्लाप्रति यो क्षेत्रप्रति त्यति वफादार भए देखिएनन्। भनेपछि नेपालगञ्ज राजनैतिक चपेटामा परेर यो अवस्थामा अहिले अगाडि बढिरहेको अवस्था भनेर हामीले भन्दा फरक पर्दैन। एउटा कारण थियो, अरू कारण पनि हो। एउटा कारण चाहिँ राजनीतिक चपेटा पनि भन्दा पनि राजनैतिक यहाँ बल पुगेन। यो ठाउँलाई अगाडि ल्याउनको लागि, यो ठाउँलाई स्थापित गर्नको लागि राजनैतिक पहल गर्नुपर्ने व्यक्तिहरूले गरेनन्। अब 2049 सालबाट तपाईँले सक्रिय राजनीति सुरु गर्नुभएको थियो। बिचमा पार्टी परिवर्तन पनि भयो। पछिल्लो समय पुरानै घर राप्रपाको महामन्त्री रहेकै बेला तपाईँ उपमहानगरपालिकाको मेयर बन्नुभएको छ। केन्द्रीय राजनीतिबाट चाहिँ किन टाढिँदै हुनुहुन्छ तपाईँ? अब मेरो भनाइ के छ भने हेर्नुहोस्, आज हाम्रो नेताहरूको दूरदर्शिता नभएको कारणले आज हाम्रो यो दशा भयो। अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डा, मूल्य र मान्यता एकदमै सान्दर्भिकै छ र यो देशमा त्यो मूल्य र मान्यतामा हामी एकजुट भएर अगाडि जान सक्यौँ भने हामीले देशमा परिवर्तन र देशलाई सुधार गर्न सक्छौँ भन्ने अहिले पनि म विश्वासमा छु। तर हाम्रो दुःखको कुरा के हो भने हाम्रो शीर्षस्थ नेताहरू, चाहे पार्टी सुरु भएको बेलामा लिनुहोस् चाहे अहिले लिनुहोस्, उहाँहरूको आपसको बिचको द्वन्द्व र आपसी अब भनौँ न स्वार्थको कारणले आज हाम्रो यो पार्टी तीन टुक्रामा छ र त्यसले अब तीन टुक्रामा भएको पार्टीमा धेरै मैले भन्नु पर्दैन जनताले के सोच्छ, जनताले के गर्यो, चुनावमा हाम्रो के दशा भयो। अहिले पनि बडा मुस्किलले पार्टी मिल्ने कुराहरू आइराखेको छ, तर अहिले पनि यो सबक सिकिसकेको जस्तो मैले देख्दैन र पार्टी मिलेपछि म फेरि केन्द्रीय राजनीतिमा पूर्ण रूपले लाग्छु भन्ने विचार गरेको छु र अहिले नमिल्ने जेलसम्म आफ्नो जिम्मेवारी जो जनताले मलाई दिएको छ, यो उपमहानगरपालिकाको जिम्मेवारी, त्यो जिम्मेवारीलाई निभाउने क्रममा म त लिन्छु। जस्तो तपाईँ एउटा पार्टीको केन्द्रीय नेता पनि रहनु भएको थियो, एउटा जुन किसिमको जिम्मेवारी थियो, यो अहिले विभिन्न खेमामा अथवा विभिन्न गुट उपगुटको रूपमा विभाजन भएका तीन पार्टीलाई एक बनाउने दायित्व चाहिँ तपाईँले त्यो अवस्था अथवा त्यो मिलाउनका लागि पहल चाहिँ गर्न सक्नु भएन भनेर एक थरीले आरोप पनि लगाइरहेका अवस्था छ, अथवा दोस्रो तहले त्यसमा पहल गरेन भन्ने अवस्था पनि छ। अब कस्तो सम्बन्ध भएको छ भने हामीले पहल गर्ने नगर्ने कुरो त कार्यकर्तालाई थाहा छ। हामी आजको दिनमा मेरो पार्टीमा प्रेसर दिनको लागि हामी पार्टीबाट अब पार्टी नमिल्ने जालसम्म हामी क्रियाशील हुन्नौँ भनेर केही साथीहरू अलग पनि बसेको छन्। अब योभन्दा बढी के गर्ने? पार्टी छोड्ने कुरा आएन, नेतालाई समातेर मिलाइदिने कुरा आएन। अब तपाईँले पार्टी मिलाउन सक्नु भएन र पार्टी एकजुट हुन सकेन भने यसमा अगाडि जान अर्थ छैन र यसलाई मिलाउनुस् अनि बल्ल हामी क्रियाशील फेरि हुन्छौँ भनेर अलगसम्म बसेर हामी काम गरिराखेको छौँ। अब योभन्दा बढी प्रेसर हामी हरेक ठाउँमा बोलेको छौँ, हरेक ठाउँमा मिटिङमा पनि कहिले मिटिङमा मिलाउनुपर्छ भनेर स्वर ल्याउँछौँ, कहिले बहिष्कार गर्छौँ। अब यो पार्टी तिनवटा, तर हाम्रो प्रेसरको कारणले, हाम्रो दबावको कारणले तिनटै राप्रपा अहिले नजिकै देखिया छन् र मिल्न सक्ने सम्भावना प्रबल भएको छ। धवलजी, यहाँले केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी स्थानीय तहको काम कारबाहीमा प्रदेश र केन्द्र सरकारको भूमिका, केन्द्रीय नीतिले स्थानीय विकास निर्माणमा पार्ने प्रभाव लगायतका विषयमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणासँग कुराकानी गरिरहेका छौँ। डाक्टर राणा, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। हजुर।
धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ। 8 मिनट मात्र बाँकी छ हामीसँग समय। संक्षिप्त जवाफको अपेक्षा गर्छु। काँडाघारीबाट गोपाल अधिकारीले सोध्नु भएको छ, राजनीति सेवामुखीबाट स्वार्थमुखी कसरी हुन्छ? चुनाव लड्ने तरिका जुन छ त्यसले गन्तव्यमा पुर्याउन सहज होला नेपाली समाजलाई? अब हामी राजनीति गर्ने दुई प्रकारका व्यक्ति हुन्छन्। एउटा समाजलाई सेवा गर्न आउँछन्, एउटा समाजबाट आफ्नो जीविका चलोस् भन्ने दृष्टिकोणले आउँछन्। अब यो राजनीति गर्ने बिस्तारै समाजलाई सेवा गर्ने व्यक्तिहरूको जब संख्या बढ्छ तब राजनीति पनि सफल हुन्छ देशको। अब अहिले चाहिँ अब भनौँ न राजनीतिक आफ्नो जीविका चलाउने भाँडो पनि बनाउने धेरै व्यक्तिहरू भएको कारणले यो समस्या देखिया छ। डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ, तपाईँले उदाहरणीय काम गर्नु भएको छ, अरू स्थानीय तहका जनप्रतिनिधि चाहिँ किन उत्तरदायी बन्न नसकिरहेको तपाईँ आफूले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ ती जनप्रतिनिधिलाई? मैले अघि नै भनिहालेँ दुई तीनटा कुरा। एउटा चाहिँ नि हामी दलगत स्वार्थभन्दा माथि उठ्नु पर्यो र व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नु पर्यो। बिस्तारै यो सबै जनताले यो कुरा बुझ्छन्, दलका प्रतिनिधिहरूले बुझिसकेपछि अलि काम गर्न सहज वातावरण एउटा बन्छ र अलि धैर्यता पनि हुनुपर्छ, सहनशीलता पनि हुनुपर्छ। यो सफलताको लागि धेरै कुराहरूलाई मिलाएर लग्नुपर्छ र बिस्तारै नेताहरूले चाहे पनि त्यो सक्छन् पनि। देवराज भण्डारीले उदयपुरबाट सोध्नु भएको छ, संघीयता र धर्मनिरपेक्षताका लागि जनताले मतदान गरे, अहिले नेतालाई संघीयता किन यसरी घाँडो बनिरहेको? यसमा तपाईँ चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ, के भन्नुहुन्छ? न संघीयतालाई निर्वाचन गरे जनताले, न धर्मनिरपेक्षतालाई निर्वाचन गरे। अब यो काल र परिस्थितिले ल्याइदिएका कुरा हो र यो दुईटै कुरा नेपालमा सान्दर्भिक छैन। त्यस कारणले हामी यसमा अल्झिरहेको छौँ। यो दुईटै कुरालाई जनताले निर्वाचित गरेको चाहिँ हुँदै होइन, यो काल परिस्थितिले नेपाली जनतामाथि लादिएको कुरा हो। झापाबाट विनोद खवासले सोध्नु भएको छ, मुलुकमा भ्रष्टाचार र विलासिता बढ्दै गइरहेको छ, ठुला ठुला भनेका दलहरू त्यही कुराहरूमा अल्झिरहेको अवस्था छ। विभिन्न समाचारहरू हरेक दिन हामीले सुन्न र देख्न पाइरहेका अवस्था छ। यसको अन्त्यका लागि चाहिँ तपाईँले सरकार अथवा केन्द्रीय नेताहरूलाई दिने सुझाव के रहन्छ? मैले सरकार अथवा केन्द्रीय नेतालाई सुझाव दिन सक्दैन। मैले साँच्चै सुझाव दिने भए नेपाली जनतालाई सुझाव दिन्छु। जब हामीले बुझ्या हुन्छौँ निर्वाचनको बेलामा कि यो जनता, यो नेता भ्रष्ट छ, यो पार्टी भ्रष्ट छ, हामी घुमी घुमी त्यही नेता त्यही पार्टीलाई किन भोट हाल्छौँ? यस कारणले यो भ्रष्टाचार निर्मूल गर्ने हो र भ्रष्टाचारलाई देशबाट हटाउने हो भने नेपाली जनतै त्यस्तो जिम्मेवार हुनुपर्छ। नेता त भ्रष्टाचार सधैँ छ, देखिएकै छ, विलासिता जिन्दगी बिताउन खोजेकै छन्, तर पटक पटक यी नेता यी पार्टीलाई नेपाली जनताले किन भोट हाल्छन् र भोट हालिसकेपछि किन गुनासो गर्छन्? यो प्रश्न जनताले आफैलाई सोध्नुपर्ने स्थिति छ। श्याम खतिवडाले नरुवाबाट सोध्नु भएको छ, आर्थिक र सामाजिक योजना कसरी सफलतापूर्वक अघि बढाइरहनु भएको छ तपाईँले? अब आर्थिक र सामाजिक कुरालाई मिलाएर दुईटै अगाडि बढाउनु पर्छ। जबसम्म एउटा सहर, मेरो जिम्मा अहिले सहरै छ, जबसम्म एउटा सहर आर्थिक रूपले सम्पन्न हुन्न तबसम्म हाम्रो जनता, विपन्न जनतालाई पनि सफल अथवा चाहिँ नि आर्थिक रूपले सम्पन्न बनाउन सकिन्न। एउटा त सहरलाई आर्थिक रूपमा अगाडि बढाउने कुराहरूलाई अगाडि बढाउनुपर्छ र टेवा दिनुपर्छ। अर्को सहरका विपन्न जनताहरूलाई पनि माथि उकास्ने योजनाहरू मिलाउनुपर्छ। यो दुईटै कुराको सामञ्जस्य मिलाएर अगाडि बढ्नुपर्छ। गोठाटार काठमाडौँबाट मुकुन्द प्रसाद अधिकारीले सोध्नु भएको छ, 62-63 पछि जनता सचेत हुन खोजे तर नेता सचेत भएनन्, जनप्रतिनिधि कमाउ धन्दामा लागेका छन् नि, के भन्नुहुन्छ? सही कुरा गर्नुभयो उहाँले, तर ती कमाउ धन्दामा लागेको जनप्रतिनिधिलाई यही नेपाली जनताले किन भोट दिएर हामी फेरि जिताउँछौँ? यो प्रश्न जनताले आफैलाई सोध्नुपर्ने हुन्छ। झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, अन्य स्थानीय तहका प्रतिनिधिले फजुल खर्च गरिरहेको गुनासो आइरहेको छ, तपाईँको क्षेत्रमा अथवा तपाईँले भ्रष्टाचार नियन्त्रण गर्छु, म आफू पनि त्यसमा अडिग छु भनेर भन्नुभयो। अन्य स्थानीय तहका जनप्रतिनिधिलाई चाहिँ यसमा के सुझाव दिन चाहनुहुन्छ तपाईँ? मैले के सुझाव दिउँ? अब भ्रष्टाचारभन्दा माथि उठ्न पर्यो। हामी जनताको सेवा गर्न आएको हो। सेवा प्रदान गर्ने क्रममा हामी आफूलाई
अगाडि राखेर कुरा गर्नु हुँदैन, जनतालाई अगाडि राखेर कुरा गर्नुपर्छ र चाहिँ नि सेवा लिने क्रममा हामीले कहिले बिर्सिनुहुन्न कि हामीले चाहिँ नि जनताको सेवा गर्न हो, हामीलाई भोट किन दिएको हो, विकासको लागि र सेवाको लागि, हामीले आफ्नै जीविका अर्जन गर्नको लागि हामीलाई भोट दिएको होइन भन्ने कुरा बिर्सिएनौँ भने हामी पछाडि पर्दैनौँ। सबभन्दा मैले अघि नै भनिहालेँ नि, भ्रष्टाचारभन्दा माथि बोल्न सजिलो हुन्छ हेर्नुहोस्, तर मैले आज 20 वर्षसम्म आफ्नो तलब भत्ता बाँड्दै आएको छु। यो सजिलो कुरो होइन, बडा बोल्न सजिलो हुन्छ, तर यो सजिलो नभए पनि मैले यो दृढ विश्वास साथ म यसलाई कायम गर्छु भनेर तपाईँ लागिराख्नु भयो भने तपाईँ सफल हुनुहुन्छ। मेरो अरूलाई सुझाव यही छ। बोधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, भ्रष्टाचार रोक्ने विभिन्न पक्ष अथवा विभिन्न व्यक्तित्वहरूबाट कुराकानी आइरहेको छ, तर त्यो सफल हुन सकिरहेको छैन। यो भ्रष्टाचार रोक्नका लागि चाहिँ जनताको तहबाट के गर्दा चाहिँ उपयुक्त विकल्प होला? अब जनताले गर्ने कुरा त गरिराखेकै छन्, पत्र पत्रिकाहरूमा जनताले पनि कुरा आवाज उठाइराखेको छ। हरेक कुरामा भ्रष्टाचार भयो अथवा विलासी जिन्दगी बिताउन खोज्दा नेताहरूलाई जनताले आवाज उठाइराखेको छ, तर यो जनताले आवाज उठाएर भ्रष्टाचार रोक्ने स्थिति मैले देख्दैन। नेता स्वयंले म भ्रष्टाचार गर्दैन, भ्रष्टाचारभन्दा माथि छु भन्ने अटल विश्वास नराखिकन भ्रष्टाचारलाई समाप्त गर्न सक्ने स्थिति छैन। चापागाउँ ललितपुरबाट सोध्नु भएको छ पुरुषोत्तम पोखरेलले, नेपालगञ्जको पश्चिमी तटबन्धनको विषयमा स्थानीयले पछिल्लो समय निकै गुनासो गरिरहेको अवस्था पनि हामीले सञ्चार माध्यमहरूबाट थाहा पाएका छौँ। यो विषय सम्बोधनका लागि तपाईँ के गरिरहनु भएको छ? नेपालगञ्जमा तटबन्ध कहीँ पनि छैन। हाम्रो नेपालगञ्ज उपमहानगरपालिकामा खोलाले बगाउने अथवा केही त्यो तटबन्ध लगाउनु पर्ने स्थिति खासै छैन। सानो खोला छ, डुडुवा खोला भन्ने, अब त्यसमा अलिकति बर्सातमा पानी बढ्छ र त्यस्तो तटबन्ध लगाएर जग्गै नष्ट गर्ने स्थिति यहाँ छैन। अन्त्यमा हामीलाई धरानबाट गोपाल राईले सोध्नु भएको छ, नगरपालिकाहरूले दोहोरो कर लिएका छन्, त्यही करबाट तलब भत्ता लिइरहेको अवस्था पनि छ, यो कतिको जायज हो जनप्रतिनिधिका रूपमा भन्दा? अब यो त देशभरि भ्रम फैलाएको कुरा हो। कुनै पनि नगरपालिकाले दोहोरो कर लिएको छैन, यो भ्रम हो। कहीँ अपवादको रूपमा सानोतिनो कुराहरू भएको होला, तर करको कुरा चाहिँ नि नेपालगञ्ज अथवा कुनै पनि नगरपालिकाहरूले कर लिँदाखेरि आफ्नो परिषदबाट पास गरेर विभिन्न लेभलबाट पास गरेर कर लिने गरेछ र यो नेपालगञ्ज उपमहानगरपालिका त विगतको दिनभन्दा हामीले एक रुपियाँ पनि कर बढाएको छैन, बरु केही कर छुटहरू हामीले गरेको छौँ। तैपनि अब देशभरि यो हावा चलेको छ, स्थानीय निकायले कर धेरै लियो, तर गहिराईमा जनताले साँच्चै बुझेर गयो भने करको मात्रा बढेको छैन। हवस् त धवल शमशेरज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। श्रोताबिन्दलाई पनि मेरो नमस्कार र कान्तिपुर एफएमलाई पनि मेरो धेरै धेरै नमस्कार। सबैलाई अभिवादन, नमस्कार। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। हामीले स्थानीय तहको काम कारबाहीका सम्बन्धमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणासँग कुराकानी गर्यौं। समय अभावले कालीमाटीबाट शिवकुमार थापाले सोध्नु भएको प्रश्न हामीले राख्न सकेनौं। आजको कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। प्रश्नकर्ता सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद। फरक विषयमा भोलि फेरि अर्का अतिथिका साथ उपस्थित हुने नै छौं। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र गंगाराम पाण्डे र म प्रकाश पाठक पनि बिदा हुन्छौं। नमस्कार।